यहाँहरु हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। पुरानो ढुङ्गा डुबेको पत्ता विरुद्ध प्रतिकारमा उत्रे निर्देशक गुरुङ, दयाहाङ र नायिका प्रियङ्का। मङ्सिर 10 गतेदेखि प्रदर्शनमा आएको चलचित्र पुरानो ढुङ्गा बारे अहिले सामाजिक सञ्जालमा व्यापक टिक्का टिप्पणी भइरहेको छ। पुरानो ढुङ्गाकै कारण चलचित्र क्षेत्र दुई ध्रुवमा विभाजन भएको छ। कबड्डी चलचित्रका निर्देशक राम बहादुर गुरुङले निर्देशकले गरेको पुरानो ढुङ्गा हिट हुने धेरैको अनुमान थियो, तर चलचित्र निर्देशन भएको दिनदेखि आलोचना सुरु हुन थाल्यो। पुरानो ढुङ्गा डुबेको भन्दै टिप्पणी हुन थालेपछि निर्देशक गुरुङ सबैभन्दा बढी निशानामा परे। नायक दयाहाङ राई र प्रियङ्का कार्की विरुद्ध पनि आलोचना हुन थालेपछि सबैले प्रस्तीकरण दिइरहेका छन्। निर्देशक गुरुङले दुई दिनमा दुईवटा प्रस्तीकरण दिएका छन् भने दयाहाङ र प्रियङ्काले पनि आवश्यक टिका टिप्पणी नगर्नु अनुरोध गरेका छन्। चलचित्र पुरानो ढुङ्गाको बारेमा राम्रो नराम्रो ठिकै सबै खाले प्रतिक्रिया आउने क्रम जारी छ। हाम्रो कमी कमजोरी स्वीकार्य छ। छुट्नु भएका दर्शक मित्रहरूका लागि हलमा पाउ कष्ट गरिदिनु हुन अनुरोध छ। हिट र फ्लपको चर्चा भइ नै रहन्छ निर्देशक गुरुङले भनेका छन्। उनले निर्माता बेखुसी नभएको भन्दै अस्ट्रेलियाबाट फेसबुकमा निर्माता रौनक विक्रम करेलको तस्विर पोस्ट गरेका छन्। नायिका प्रियङ्काले भने सबैलाई सबै चलचित्र मन नपर्न सक्छ भन्दै निर्माण पक्षको बचाउ गरेकी छन्। राम्रो वा नराम्रो भन्ने यहाँहरूलाई पुरा अधिकार छ, तर आफ्नो व्यक्तिगत स्वादलाई लिएर कुनै पनि कुराको मूल्याङ्कन गरिनु तर्कसङ्गत हुँदैन। झनै फिल्मको समीक्षा भन्दा पनि व्यक्तिगत भन्दा आउने गरी समीक्षा लेखिनु, फिल्मको भन्दा फिल्म बनाउनेको खण्डन अनि आलोचना गरिनु राम्रो कुरा पटक्कै होइन, प्रियङ्काले फेसबुकमा लेखेकी छिन्। उनले फिल्मभित्र रहेका कुराको खण्डन वा तारिफ गर्न तर व्यक्तिगत टिका टिप्पणी नगर्न आग्रह गरेकी छन्। नायक दयाहाङ लेख्छन्, यो सहर हो, यहाँ अनेक हल्ला चल्छ, हल्ला नभई सहर हुँदैन, तर सत्य सत्य नै हुन्छ कि त्यो हजुरलाई थाहा छ कि मलाई थाहा छ, र सहरमा पुरानो ढुङ्गा छ। कृपया फिल्म भनेको कथा भनिनु हो, कथा भन्दा कहिले मिलाएर भनिन्छ, कहिले भन्न लाग्दा सिलसिला मिल्दैन, या भनौ नमिलेको जस्तो लाग्न सक्छ। संसारमा हरेक फिल्म सबैलाई मन पर्छ भन्ने छैन। काम गर्दा कहिले गल्ती पनि हुन्छन् र कहिले नजारेरै कामहरू पनि भइदिन्छन्। महत्त्वपूर्ण कुरा आफ्नो काम पुरै इमान्दारीताका साथ गरिनु हो, मेहनत गर्दै जानु हो। हामीले हाम्रो काम इमान्दारीका साथ नै गरेका छौँ। राम्रो वा नराम्रो भन्ने यहाँहरूलाई पुरा अधिकार छ। पर्सनल टेस्टलाई लिएर कुनै पनि कुराको मूल्याङ्कन गरिनु तर्कसङ्गत हुँदैन, र झनै फिल्मको समीक्षा भन्दा पनि पर्सनल इस्युजको गन्दा आउने गरी समीक्षा लेखिनु, पर्सनल एट्याक गर्दै फिल्मको भन्दा फिल्म बनाउनेको खण्डन अनि आलोचना गरिनु राम्रो कुरा पटक्कै होइन। फिल्मलाई गाली गर्नु, तारिफ गर्नु, हाम्रा कामहरूबारे राम्रा र नराम्रा कुरा औल्याउनु, हामी सिक्दै जान्छौँ र आफूलाई सुधार्दै जान्छौँ, तर व्यक्तिगत टिका टिप्पणी हुनु यहाँ हामी कसैलाई पनि सुहाउँदैन। कृपया फिल्मको समीक्षा गर्नुहोला, फिल्मको बारेमा पनि लेख्नुहोला, तर आफ्ना पर्सनल इस्युज ननिकालिदिनु होला। फिल्मभित्र रहेका कुराहरूको खण्डन वा तारिफ गर्नुहोला, तर त्यसो गर्दा कुनै पनि किसिमको व्यक्तिगत टिका टिप्पणी नगरिदिनु होला। हाम्रो काम कामलाई निरन्तरता दिनु हो, हामी हाम्रो कामलाई निरन्तरता नै दिन्छौँ पुरै इमान्दारीका साथ। तारिफ अनि आलोचना दुवैलाई स्वागत छ। तारिफले हौसला दिन्छ अनि आलोचनाले आफूलाई सुधार्दै जाने आधार। धेरै माया, प्रियङ्का कार्की। Please subscribe online TV Nepal.